नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातेका महत्त्वपूर्ण राजनीतिक, सामाजिक, आर्थिक र सामाजिक विषयवस्तुमा पनि हामीले बहस गर्ने गर्छौँ। विशेष गरी जनताका चासोका विषयवस्तुलाई हामी कार्यक्रममा समेट्ने गर्छौँ र सम्बन्धित व्यक्तिलाई ल्याएर कार्यक्रममा हामी प्रश्न गर्ने गर्छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तुमा संवाद गर्नेछौँ। आज हामी विशेष गरी नेपालको आर्थिक अवस्था, नेपालको शैक्षिक अवस्थाको विषयमा बढी चर्चा गर्नेछौँ। हामी नेपालीहरू अहिले अर्थतन्त्रमा निकै खराब अवस्थामा गुजिरहेका छौँ भनेर चर्चा बन्छ। किनभने कहिलेकाहीँ त नेपाल श्रीलङ्काको अवस्थामा जाने पो हो कि भन्ने खालको चर्चा पनि हुन्छ। र विशेष गरी अहिले शैक्षिक क्षेत्र पनि जुन हिसाबले आजका युवाहरू, आजका बालबालिकाहरू भोलिका देशका कर्णधार भनिन्छ, तर आज पढ्ने बालबालिकाहरूले पढ्ने शिक्षामा कति महँगो शिक्षा प्रणाली छ, अब अभिभावकले धान्नै नसक्ने अवस्था छ। यसको कारण के हो? यी लगायतका विषयमा आज हामी महत्त्वपूर्ण संवाद गर्नेछौँ। आज हामीसँग गोपीलाल न्यौपानेजी रहनु भएको छ, जो अर्थशास्त्री विश्लेषक रहनु भएको छ। उहाँ विशेष गरी अर्थशास्त्रीको विद्यार्थी हुनुहुन्छ र सँगै उहाँ यी विभिन्न विषयमा विश्लेषण पनि गर्ने गर्नुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब पछिल्लो घटनाक्रममा जाउँ न। हामी काठमाडौँ महानगरमै बस्छौँ, टेलिभिजन पनि महानगरभित्रै छ, तपाईँ पनि महानगरभित्रै बस्नुहुन्छ होइन? अब सरकारले आर्थिक वर्षको बजेट पनि प्रस्तुत गर्यो, महानगरले पनि प्रस्तुत गर्यो। यो बजेटमा चाहिँ केही विवादका कुराहरू आए, जस्तो प्राइभेट स्कुललाई पनि सरकारी विद्यालय सरह चाहिँ प्रधानाध्यापकलाई तलब स्केल दिनुपर्छ भन्ने विषयमा पनि अहिले उहाँ पाउनेहरूको लागि त खुसीको कुरा छ, तर यो धान्न सकिन्छ कि सकिन्न भन्ने विषय पनि छ होइन? तपाईँ अर्थशास्त्रीको विद्यार्थी हुनुहुन्छ। काठमाडौँ महानगरले ल्याएको बजेटमा चाहिँ के कस्ता कुराहरू सकारात्मक छन् र के कस्ता कुराहरू नकारात्मक छन्? यहाँबाट सुरु गरेँ मैले। अब यो स्थिति के हो भने हामीले परिवर्तन चाहेका छौँ होइन? परम्परागत शैलीले देशको विकास हुँदैन भन्ने हाम्रो आम बुझाइ छ। परिवर्तन गर्नको लागि सोसल इन्स्टिट्युसन्सहरू परिवर्तन हुनु पर्यो होइन? हामीले गर्ने क्रियाकलापमा होइन, सोसल स्ट्रक्चरमा परिवर्तन गर्नु पर्यो। हामीले सोसल रिलेसन, कस्ता किसिमका सोसल रिलेसनले नेपालको इन्भेस्टमेन्ट अथवा सरकारी इन्भेस्टमेन्ट चाहिँ बालुवामा पानी हाले जस्तो भएको छ। कुन कुन इन्स्टिट्युसनले, कुन कुन स्ट्रक्चरले होइन, कस्ता सोसल रिलेसन्सहरूले होइन हामीलाई अगाडि बढ्न दिएन। त्यो सोसल रिलेसन एज इट इज राखेर जुन जुन कुराले हामीलाई पछाडि धकेलिरहेको छ त्यो कुरोलाई जस्ताको तस्तै राखेर खालि बजेट मात्रै थपेर चाहिँ परिवर्तन आउँदैन। त्यसैले हामीले आधारभूत रूपमा केही चेन्ज गर्नुपर्छ। त्यो चेन्ज नगरिकन हामीले बजेट थपेर अथवा सुविधा दिएर मात्रै हुँदैन। म यहाँ एउटा इक्जाम्पल प्रस्तुत गरौँ। त्रिभुवन विश्वविद्यालयमा लगभग 90,000 विद्यार्थी पढ्छन् अहिले है, तर उसको बजेट चाहिँ 27 अर्बको छ। हजुर, विश्वविद्यालयले 90,000 विद्यार्थी पढाउनलाई 27 अर्ब खर्च गर्दो रहेछ। त्यसो गर्दा त्यसलाई भाग लगाउँ न त अब भनेर भाग लगाउँदाखेरि एउटा विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालयले 3 लाख रुपियाँ खर्च गर्दो रहेछ। ठिक्क त्यस्तै गरिकन टोटल बजेटको सरकारी स्कुलमा पढ्ने विद्यार्थी, नेपाल सरकारको शिक्षा मन्त्रालयले स्कुललाई दिने विभिन्न अनुदान होइन, स्कुललाई गर्ने जुन खर्च छ त्यसका तलब भत्ता, शिक्षक होइन, अनि खाजा भत्ता, अनेक किसिमका भत्ता सबै जोड्दाखेरि लगभग 2 खर्ब रुपियाँ देखिने सरकारको बजेट 2 खर्ब रुपियाँ खर्च गर्छ। टोटल विद्यार्थीले त्यो 2 खर्ब डिभाइड गर्दाखेरि लगभग 1,10,000 रुपियाँ खर्च गर्दो रहेछ नेपाल सरकारले एउटा विद्यार्थीमाथि स्कुल तहमा। 10 कक्षासम्मको स्कुल तहमा 1,10,000 सरकारले खर्च गर्दो रहेछ। त्रिभुवन विश्वविद्यालयले विद्यार्थी पढाउने ठाउँमा कति गर्दो रहेछ त भन्दाखेरि एउटा विद्यार्थीलाई 3 लाख खर्च गर्दो रहेछ। प्रति विद्यार्थीलाई 3 लाख खर्च गर्ने हो भने त 4 वर्ष कोर्स स्नातकको छ होइन, त्यसमा एउटा विद्यार्थी बराबर 12 लाख रुपियाँ विश्वविद्यालयले खर्च गर्दो रहेछ। मैले यसो हेरेँ त्यत्तिकै पैसा खर्च गर्ने हो भने त होइन, अमेरिका र जापानका होइन, युकेका, अस्ट्रेलियाका महँगा विश्वविद्यालयमा पढ्न पठाए भयो। हजुर, त्यति महँगो शिक्षा हामीले अहिले अलरेडी पर स्टुडेन्टको इन्भेस्टमेन्ट त्यति महँगो छ। अनि त्यो पैसा कसको त भन्दाखेरि तपाईँ हाम्रो ट्याक्स, नेपाली जनताको ट्याक्सबाट एउटा विद्यार्थीले 3 लाख पाउँदो रहेछ त्रिविका आङ्गिक क्याम्पसमा पढ्ने विद्यार्थीहरूले। मैले त्यो इन्भेस्टमेन्ट अब
अर्को वर्ष त फेरि बढ्छ, किनकि अघिल्लो वर्ष विश्वविद्यालयले 20 अर्बको बजेट पेश गरेको थियो, योपल्ट 27 को गर्यो, अर्कोचोटि 35 को गर्ला। तर सङ्ख्या त घट्दै छ, विद्यार्थीको सङ्ख्या एकातिर घट्दै जाने होइन, एकातिर स्ट्रक्चरहरू बढ्दै जाने, अर्कोतिर ती स्ट्रक्चरहरूमा विद्यार्थी पढ्न मोटिभेसन नहुने होइन। विद्यार्थी त एकदम भट्टाभट बाहिर गइरहेका छन् होइन। यहाँ लगानी गर्यो 1,10,000 प्रति वर्ष एउटा विद्यार्थीलाई खर्च गरेर 10 कक्षासम्म विद्यार्थी पुर्याउँदाखेरि सरकारी स्कुलमा एउटा विद्यार्थीले लगभग 18 लाख खर्च गर्दो रहेछ कम्तीमा पर हेड। त्यो 18 लाख खर्च गरेको विद्यार्थी 12 कक्षा पास गर्ने बित्तिकै कहाँ जान्छ? विदेश जान्छ। नेपालमा बस्यो भने उसले थप 3 लाख रुपियाँ खर्च गर्दो रहेछ सरकारी क्याम्पसमा पढ्दाखेरि। भनेपछि यो किसिमको बजेटको जुन इन्भेस्टमेन्ट छ जति दिए पनि पुग्दैन होइन। प्रत्येक वर्ष शिक्षामा बजेट बढ्या छ, तर प्रत्येक वर्ष विद्यार्थी घटेका छन्, प्रत्येक वर्ष क्वालिटी घटेको छ। त्यसैले यही स्ट्रक्चरमा यो कहाँनिर प्रब्लम भयो त भन्दाखेरि हाम्रो स्ट्रक्चरमा प्रब्लम भयो, हाम्रो सोसल रिलेसनमा प्रब्लम भयो होइन। हाम्रा इन्स्टिट्युसन्सहरूमा जुन इन्स्टिट्युसन को कारणले आज यो स्थिति आएको छ, ती इन्स्टिट्युसन्सहरूमा हामीले रिभ्यू नगर्ने हो भने नगरिकन हामीले जस्ट बजेट दिएर मात्रै त होइन। हिजो 1 लाख रुपियाँ खर्च हुन्थ्यो होला सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीलाई, आज 3 लाख रुपियाँ भयो, भोलि 5 लाख हुन्छ होइन। महानगरको पैसा पनि त्यसै गरेर, त्यो महानगरको पैसा चाहिँ कसको त भन्दा नेपाली जनताकै ट्याक्स हो, त्यो पनि महानगरवासीहरूकै ट्याक्स, र उसले अनुदान पनि सरकारी अनुदान पनि अर्बौं रुपियाँ होइन फेडरल गभर्मेन्टले पनि होइन सिंहदरबारको सरकारले पनि दिन्छ। शिक्षाको नाममा चाहिँ अब विभिन्न किसिमका चाहिँ योजनाहरू ल्याउने, त्यसबाट चाहिँ आखिर जनताकै पैसा त्यो विभिन्न योजनाहरू लिएर आउने, तर खर्च जनताकै पैसा हुन्छ, शिक्षा चाहिँ गुणस्तरीय भएन होइन। प्राइभेट स्कुलहरूमा मात्रै अब ढाड सेक्ने गरी शुल्क लिएको छ, अभिभावकहरू अब पढाउनै पर्ने बाध्यता पनि छ, किनभने सरकारी स्कुलमा गुणस्तरीय शिक्षा पनि त भएन नि। अब यसको कारण विभिन्न कारणहरू छन्, यसमा हामी बहस गरौँला होइन। अब यो जुन ल्याइएको छ यो महत्त्वाकांक्षी मात्रै हो, यसले काम गर्दैन होइन शिक्षामा जुन हिसाबले ल्याइएको छ। एक्ज्याक्टली। अब तपाईँले जुन महँगो ढाड सेक्ने भनेर भन्नुभएको छ नि, त्यो चाहिँ सरकारी मान्छेहरूले सरकारका होइन यो सरकारीलाई सपोर्ट गर्ने, सरकारले गरेको खर्च आफ्नो पकेटमा हाल्न पाउने मान्छेले गरेको हल्ला हो त्यो। म एउटा इक्जाम्पल दिउँ, यदि सरकारले बिए पास गराउनलाई फर्स्ट इयरमा भनौँ न ल, बिए बिबिएस पढाउनलाई सरकारले एउटा बिबिएस पढ्ने विद्यार्थीलाई 3 लाख रुपियाँ खर्च गर्दो रहेछ नि त। तर प्राइभेटले कति गर्छ त? प्राइभेटले त 20,000 30,000मा पढाइरहेछ नि, 40,000 लेला 50,000 लेला होइन। अब बिबिए चाहिँ सरकारीमा के छ त, यता प्राइभेटमा के छ भन्ने जुन अलिकति प्रोफेसनल टाइपका विषयहरू छन्, जो टेक्निकल टाइपका विषय छन्। फर इक्जाम्पल पद्मकन्या क्याम्पस सरकारी क्याम्पस हो, तर उसले बिबिए पढाउन 6 लाख रुपियाँ लिन्छ। अनिखेरि प्राइभेट क्याम्पसले चाहिँ कति लिन्छ त भने त्यही पैसा हो नि त। त्यसैले 6 लाख रुपियाँ चाहिँ किन लिया त सरकारी क्याम्पसले विद्यार्थीसँग? त्यो त गरिबको लागि देशभरिका मान्छेले ट्याक्स तिरेर कन्ट्रिब्युट गरेर ल गरिबका छोराछोरीलाई पढाउ भनेर खोल्या क्याम्पस हो नि त त्यो। त्यसले 6 लाख रुपियाँ किन लिएको? भनेपछि सरकारी विद्यालयमा पनि शुल्क चाहिँ कम छैन, महँगै शुल्क तिर्नुपर्छ होइन, प्राइभेट सरा जस्तै भइसक्यो भन्ने कुरा होइन। महँगो भयो, प्राइभेट भन्दा महँगो भयो। प्राइभेटमा 20,000मा पढ्छन्, 30,000मा पढ्छन् एउटा बिबिएस पढ्ने विद्यार्थी, बिए पढ्ने विद्यार्थी भने सरकारीमा त 3 लाख पर्यो। कुन चाहिँ महँगो भयो त? तर त्यो छैन नि, बाहिर के छ भने शिक्षामा चाहिँ प्राइभेट विद्यालयहरूमा चाहिँ महँगो शुल्क लिन्छ, त्यहाँ पढाउनै सकिँदैन। पढ्न गयो भने पनि जो चाहिँ अभिभावकले त्यहाँ पढाउनै सक्नुहुन्न, आर्थिक अवस्था धेरै गाह्रो पर्नेहरू, बिहान बेलुका छाक गुजार्नेहरूलाई चाहिँ प्राइभेट स्कुलमा पढाउनै गाह्रो छ भन्ने खालको आम समाजमा त्यही किसिमको चाहिँ चर्चा छ, विश्लेषण छ, मनोभावना छ। यो बनाइयो, यो कसरी बनाइयो त भन्दा विश्लेषण नगरिकन। अब तपाईँलाई के लाग्यो त, कहाँ चाहिँ महँगो रहेछ त? आरआर क्याम्पसमा पढ्न जानुभयो तपाईँ, कोही आरआर क्याम्पसमा कुनै एउटा विद्यार्थी भर्ना भयो भने उसलाई 3 लाख रुपियाँ राज्यले खर्च गर्दो रहेछ। त्यो राज्यको पैसा कसको हो? तपाईँ हाम्रै हो नि त। हामीले चामल किन्दा ट्याक्स तिर्छौँ, दाल किन्दा ट्याक्स तिर्छौँ, लुगा किन्दा ट्याक्स तिर्छौँ होइन, रोडमा हिँड्दाखेरि सडक कर भनेर तिर्छौँ, यसो कार मोटरसाइकल केही किनौँ त्यहीँ ट्याक्स तिर्छौँ, सिनेमा हेर्न गयो त्यहीँ मनोरञ्जन कर भनेर तिर्छौँ, हो कि होइन? प्रत्येक स्टेप बाई स्टेपमा तिरेको करको पैसा न हो त्यो पद्मकन्या क्याम्पस, त्रिचन्द्र क्याम्पसले खाने त। सरकारले पनि लगानी गरेको छ, शुल्क पनि लिन्छ भन्ने कुरा। एक्ज्याक्टली, डबल स्ट्यान्डर्ड भयो। दुई किसिमले विद्यार्थीलाई शोषण गर्ने काम भयो सरकारले।
सरकारले त्यसैले मैले के भनेको छु भने यस्तो महँगो शिक्षा यदि त्रिभुवन विश्वविद्यालयले तपाईँले 3 लाख रुपियाँ लिएर एउटा विद्यार्थी पढाउँछ भने त्यो पैसा सोझै प्राइभेटलाई दिए त प्राइभेटले त वर्षको 40-50 हजारमा पढाउँदो रहेछ नि त। टेन्डर गरिदिए पनि ल कति विद्यार्थी पद्मकन्या क्याम्पस अथवा कुनै एउटा क्याम्पसमा पढ्ने सरकारी क्याम्पसमा पढ्ने विद्यार्थीलाई ल पर हेड तिम्रो घटाघटमा कसले गर्छ भन्दा यहाँ 50औं वटा प्राइभेट क्याम्पसहरू खुल्छन् जसले 40-50 हजारमा पढाउँछन्। सरकारले त 3 लाख खर्च गरिराखेको छ नि त। स्कुलमा पनि एउटा विद्यार्थीलाई 1,10,000 पर्छ एउटा विद्यार्थीलाई, हाई स्कुल पढ्ने विद्यार्थीलाई होइन। प्राइभेटले कति लिया छ? 50,000 लिया होला, 60,000 लिया होला, 70,000 लिया होला। र एउटा विडम्बना के छ भने जसले प्राइभेटमा पढाउँछ नेपालमा चाहिँ है, जुन मान्छेले प्राइभेटमा पढाउँछ त्यसले चाहिँ दुईटा मान्छेलाई पढाउनु पर्छ। सरकारीमा पनि उसले ट्याक्स तिरेको पैसा जाने हो है, र प्राइभेटमा त उसले क्यास तिर्नै पर्यो। कुरा बुझ्नु भयो नि त। दुई किसिमले प्राइभेटमा पढाउनु भनेको चाहिँ पनिसमेन्ट हो। कसैले प्राइभेटमा पढाउँछ भने उसले अलरेडी ट्याक्स तिरिसकेको छ र त्यो ट्याक्स तिरेर त्यहाँ सरकारमा जान्छ र सरकारी विद्यालयमा त्यसको लगानी हुन्छ र यता प्राइभेटमा आफूले क्यास पनि हाल्नु पर्यो। दुईटा गर्दाखेरि त स्वतः उसलाई त महँगो हुने भयो नि त। प्राइभेटमा पढाउने मान्छे अभिभावकलाई त स्वतः महँगो हुने भयो। त्यसैले मैले यो किसिमको जुन मैले त्यही स्ट्रक्चरको कुरो गरेको यही इन्स्टिट्युसन जस्तै प्राइभेट ठिक छ मैले भने होइन, प्राइभेट ठिक बेठिक त्यसको तर्क अर्को होला, तर प्राइभेटका होइन प्राइभेटले ठिक गर्छ बेठिक गर्छ, मार्केटलाई खुला गरिदेऊ न। तपाईँ एउटा पद्मकन्या क्याम्पस रोकिदिने हो भने, त्रिचन्द्र क्याम्पसमा पढाइ बन्द गरिदिने हो भने त्रिचन्द्र क्याम्पसले जुन विद्यार्थी अकुपाई गर्छ अथवा शङ्करदेव क्याम्पसले जुन विद्यार्थी अकुपाई गर्छ त्यसले 100 वटा प्राइभेट क्याम्पस चल्छन्। हजुर, तर मनोभावना के जस्तो नेपालीज्यूले सामाजिक मनोभावना के छ भने महँगो स्कुलमा पढायो भने त्यहाँ राम्रो हुन्छ भन्ने खालको पनि मनोभावना छ कि अलिकति प्राइभेट स्कुलमा पढायो भने सामाजिक प्रतिष्ठाको पनि विषय बनाएको छ। अहिले छोराछोरीलाई कुनै स्कुलमा पढाएछ भन्ने विषय सामाजिक प्रतिष्ठाको विषय बनाइन्छ अहिले समाजमा होइन। त्यो खालको मनोभावना पनि छ। तपाईँले भने जस्तो सरकारले चाहिँ शिक्षामा लगानी गरेको छ, सरकारी स्कुलमा अब सरकारको लगानी पनि छ, त्यहाँ पैसा पनि असुलिन्छ, तर प्राइभेटमा त्यो छैन भन्ने कुरा गर्नुभयो। तर मनोभावनाको पनि प्रभाव छ नि होइन शिक्षामा त। सामाजिक मनोभावनाको पनि प्रतिष्ठाको कुराहरू आउँछ। एकदम प्राइभेटमा पढाउँदाखेरि किन यो मनोभावना भयो त भन्दाखेरि जहाँ प्राइभेट नेपालको चाहिँ प्राइभेट एजुकेसन होइन है। फेरि यो प्राइभेट स्कुल र प्राइभेट कलेजहरू जो हामी कहाँ छन् ती चाहिँ फेरि प्राइभेट होइनन्, तिनले प्राइभेट बिजनेस गर्न पाउँदैनन्। हजुर, किन बाँधिएको छ? एक्ज्याक्टली किन त्यो प्राइभेट होइन भने दे आर नट प्राइभेट इन द सेन्स द्याट उनीहरूले सरकारले तोकेको फी लिन्छन्, सरकारले फी तोक्छ, सरकारले इनरोल परीक्षा लिन्छ, सरकारले रिजल्ट निकाल्छ, सरकारकै सिलेबस हुन्छ, सरकारले एप्रुभ गरेको किताब पढाउनु पर्छ। जस्ट दे आर ट्युसन सेन्टर। तिनीहरू त्योभन्दा बढी केही पनि होइनन्। प्राइभेट भने चाहिँ के हो भने प्राइभेट एजुकेसन हुनको लागि चाहिँ उसले सिलेबस बनाउनु पाउँछ, शुल्क चाहिँ पनि त उसले तोक्न पाउँछ, शुल्क पनि उसले तोक्न पाउनुपर्छ, शुल्क उसले तोक्न पाउने, प्राइभेटले तोक्न पाउने, सिलेबस प्राइभेटले लिने होइन। जाँच प्राइभेट पाइरहेको छ अहिले पाएको छैन। अहिले शुल्क तोक्न पनि पाउँदैन, सरकारले तोकिदिया छ नि त। फरक छ भन्ने कुरा आउँछ नि, प्राइभेटमा अलिकति बढी शुल्क होइन, त्यो त त्यसमा चाहिँ अब तोकिएको छ होइन, सरकारी स्कुलमा चाहिँ गाह्रो छ भन्ने कुरा त सुनिन्छ। प्राइभेटमा अहिले प्राइभेट जुन इन्स्टिट्युसन्सहरू ट्युसन सेन्टर भन्छु म तिनीहरूलाई, ट्युसन सेन्टरको तोकिदिया छ। जस्तै तपाईँको एक किसिमका स्कुलहरू क श्रेणीमा छन्, अर्को ख श्रेणीमा, अर्को ग श्रेणीमा। स्कुलहरूले चाहिँ महँगो शुल्क लिन्छन् त्यहाँ पढाउनुको लागि। बुढानी कण्ठमा भएको यो स्कुलमा पनि मानिसहरूको चाहिँ प्रतिष्ठाको विषय बनेको छ, मैले फलानु चाहिँ स्कुलमा पढाउँछु भनेर चाहिँ मानिसहरूले अब चर्चा गर्ने गर्छन् नि। उसको आर्थिक हैसियत कति छ भन्ने कुरा, छोराछोरीलाई कुनै स्कुलमा पढाउँछ भन्ने कुराले पनि निर्धारण हुने समाज बनाएको छ कि होइन। त्यो चाहिँ त कतिपय कुरो साइकोलोजिकल कुरा पनि भयो यो होइन। मैले यहाँ तपाईँलाई जोड्न खोजेको कुरो के छ भने तपाईँले प्राइभेटमा किन पढाउन चाहन्छन् त मान्छे भन्दाखेरि त्यहाँ पढाइ राम्रो हुन्छ भनेर। किताब त सरकारी नै हो होइन, जहाँ सरकारीले लिन्छ होइन, रिजल्ट पनि सरकारले निकाल्ने हो,
तर कमसेकम त्यो 1 वर्षको जुन पिरियड छ त्यो पिरियडमा पनि बच्चाले राम्रो सिकोस् भनेर सरकारमा त राजनीति मात्रै हुन्छ हैन। सरकारी विद्यालयमा राजनीति भयो, खर्च पनि भयो, तर उपलब्धि भएन। त्यसैले प्राइभेटमा मान्छे दुःख गरेर दुईतिर पैसा तिरेर सरकारलाई पनि तिर्नु पर्यो पैसा, यता प्राइभेटमा पनि तिर्नु पर्यो, त्यो दुःख गरेर प्राइभेटमा जानु भएको छ। तर नेपालको एजुकेसन चाहिँ प्राइभेट एजुकेसन होइन। म अझ यसलाई क्लियर गरौँ, किन प्राइभेट एजुकेसन होइन भने प्राइभेटले चाहिँ कन्टेन्ट आफैले बनाउन पाउँछ। जस्तो यो टेलिभिजनले कन्टेन्ट आफूले बनाउन पायो भने यो प्राइभेट हुने हो होइन। डेलिभरी आफैले गर्न पाउनुपर्छ। सरकारले नियन्त्रण गर्यो भने होइन, सरकारले यो चाहिँ कन्टेन्ट फाल होइन, अरू चाहिँ कन्टेन्ट नराख भन्यो भने त्यो कन्ट्रोल भयो, त्यो प्राइभेट भएन, त्यहाँ चाहिँ कन्ट्रोल भयो। स्कुलहरूले चाहिँ अहिले जति गरिरहेका छन् अथवा जुन किसिमको चर्चा हुन्छ राम्रो पढाइ हुन्छ भन्ने खालको त्योभन्दा धेरै गर्न सक्छन् यदि सरकारको चाहिँ त्यसमा हस्तक्षेप भएन। एक्ज्याक्टली, नियन्त्रण नहुने हो भने। तर के छ, सरकारी अब एकातिर सरकारको सबै नियन्त्रण छ होइन, त्यसले प्राइभेट एजुकेसन प्राइभेट नै होइन यहाँको। त्यसैले प्राइभेट एजुकेसन खोज्नलाई मान्छे अस्ट्रेलिया जाने भयो अहिले। तर प्राइभेट स्कुलको चर्चा गर्ने बहस गर्ने मान्छेलाई त समाजले नराम्रो भन्छ नि। अब सरकारी विद्यालयलाई उठाउनुपर्छ, ती विद्यालयहरू सरकारको लगानी छ, खर्च भएको छ, कि त्यसमा राजनीति भयो, कि त्यसमा राजनीति गरी खानी मात्रै भाँडो बनाइयो कि सरकारी विद्यालय होइन भने त सरकारी विद्यालयलाई पनि अगाडि बढाउनु पर्यो, आम मानिसहरूले पढाउन सक्नु होइन, सहज रूपमा शिक्षाको पहुँच पुग्नुपर्छ भन्ने त राजनीतिक रूपमा पनि अब नेताहरूको एजेन्डा नै भन्छ कि त्यो त शिक्षालाई चाहिँ निःशुल्क गर्नुपर्छ होइन, स्वास्थ्यलाई निःशुल्क गर्नुपर्छ भन्ने कुरा उठ्छ। तर अहिले सबैभन्दा मारमा भनेको शिक्षा र स्वास्थ्यमा छन् कि नेपालीहरूको प्रायः आम्दानीको मुख्य खर्च नै त्यता हुने अवस्था। एक्ज्याक्टली, अहिले छ त निःशुल्क छ छैन नि, निःशुल्क छैन नि, हुँदो रहन्छ नि। कारण के भन्नुहोस् न, किन निःशुल्क हुँदैन भने, निःशुल्क चाहिँ दुनियाँमा किन हुँदैन भने हामीले कुनै चिज गर्दाखेरि इन्भेस्टमेन्ट गर्नुपर्छ। इन्भेस्टमेन्ट गरेपछि त्यसबाट रिटर्न स्वतः लिन्छ। जस्तै हामीले हावाको अक्सिजनमा जो हावा अक्सिजन पाइन्छ त्यसलाई पैसा तिर्नु पर्दैन, तर त्यही अक्सिजन जब बोटलिङ गरिन्छ पैसा तिर्छौँ तिर्दैनौँ, हामी तिर्छौँ होइन। किन पैसा तिरेको भन्दा त्यहाँ इन्भेस्टमेन्ट छ। त्यसैले जहाँ इन्भेस्टमेन्ट हुन्छ त्यहाँ त पैसा त ट्रान्ज्याक्सन त हुन्छ। त्यसैले यो निःशुल्क गर्नुपर्छ भन्ने चाहिँ केवल इट इज दे आर फेक पिपल, द्याट इज फेक एजेन्डा। त्यो सम्भवै छैन, त्यो दुनियाँमा सम्भवै छैन। जस्तै सरकारीमा अहिले खाना खुवाउँछ होइन, लुगा दिन्छ, सबैलाई लुगा दिन्छ, खाना दिन्छ, अनि बस खाजा कार्यक्रम भनेर ल्याएको छ। अब तपाईँ बसमा हिँड्दाखेरि कन्सेसनको कार्ड दिन्छ होइन, सरकारीमा पढ्यो भने। यी सबै कुराहरू छँदैछन्। अब भन्न के बाँकी छ भन्दा सरकारीमा पढ्नेलाई अब बिहा पनि गराइदिन्छु होइन, मौका मिले घर बनाइदिन्छु भन्न मात्रै बाँकी छ। तर त्यो विद्यार्थी आकर्षणको लागि मात्रै एक्ज्याक्टली केवल सरकारमा किन त्यसो हुन्छ त भन्दाखेरि सरकारी स्कुल चाहिँ पोलिटिकल्ली प्लेग्राउन्ड हो, त्यो कमन प्लेग्राउन्ड हो। त्यो खानी भाँडो बनेको छ जस्तो लाग्यो तपाईँले जुन कुरा भन्नुभएको छ। सरकारी विद्यालय भनेको त एउटा चाहिँ अब विद्यार्थीलाई निःशुल्क पढाइ गर्ने नाममा भनौँ, मान्छेहरू चाहेरै पढाउन चाहिरहेका छन्, सरकारी विद्यालयमा जानै चाहँदैन। जबसम्म आफ्नो अलिकति आर्थिक अवस्था राम्रो हुने बित्तिकै मानिसहरू प्राइभेट स्कुलतर्फ गइरहेका छन्। यसो कारण भनेको चाहिँ सरकारले फन्ड बनाएको छ खानी सरकारी विद्यालय, अवस्था देखिन्छ। एक्ज्याक्टली, किन त्यसबाट के हुन्छ, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। त्यहाँ प्रत्येक एउटा इँटा किन्दा नि खान पाइयो, सिमेन्ट किन्दा खान पाइयो। स्ट्रक्चरमा किन यतिको इन्फ्रास्ट्रक्चरमा सरकारले लगानी गर्छ भन्दाखेरि त्यहाँ प्रत्येकमा खाना कमिसन आउँछ, खान पाइयो। अनि शिक्षकहरू हायर गर्दा के भयो, आफ्ना कार्यकर्ता हायर गर्न पाउनुभयो। प्राइमरी लेभलको टिचर हायर गर्न पनि काङ्ग्रेस र कम्युनिस्टको सदस्यता नभइकन टिचर हुन पाइँदैन यहाँ, हो कि होइन? हो, किताब बेच्न पाइयो। अभिभावक भन्ने कन्सेप्ट है, सरकार अभिभावक हो कि सर्भेन्ट हो भन्ने कुरो जुन डिबेट हामी गर्छौँ, एकाडेमिक डिबेट हो त्यो। सरकार के हो त? सरकार गार्जियन मानियो, सरकारलाई अभिभावक भनियो। हामीले के भन्यौँ, सरकार यो गार्जियन होइन है, यु आर सर्भेन्ट भनेर भन्यौँ। तिमी मेरो 1 नम्बर सर्भेन्ट हो, मलाई जहाँ जहाँ आवश्यकता हुन्छ तिमी खरक्क दौडेर आउनुपर्छ। सिभिल लिबर्टीको इस्यु होइन, तिमी जनतालाई जहाँ आवश्यक पर्छ त्यही तिमी पुग्नुपर्छ। सिंहदरबार आउन सकेन, लोकल लेभलको सरकार आउनु, सरकार भन्या त्यो सर्भेन्ट भन्या हो। तर यहाँ बुझाइयो कसरी त भन्दाखेरि अभिभावक कसरी भयो त भन्दाखेरि सरकारले फी तिर्दिन्छ सरकारी स्कुलमा, सरकारले फी तिर्दिन्छ, सरकारले लुगा हाल्छ, हो, सरकारले भ्रमण लिएर जान्छ, बस सरकारले दिन्छ, आनन्दको आरामदायी बस सरकारले बस पठाइदिन्छ, सरकारले औषधि भ्याक्सिन सरकारले लगाइदिन्छ है। यो सबै चिज सरकारले गरेपछि विद्यार्थीलाई कन्फ्युजन भयो, मेरो घरको बाआमा चाहिँ गार्जियन हो कि सरकार चाहिँ गार्जियन, जसले दिन्छ त्यही गार्जियन हो। त्यसैले सरकार अभिभावक भन्ने कन्सेप्ट त्यहाँबाट आएको। यु आर नट गार्जियन, यु आर सर्भेन्ट भन्ने कन्सेप्ट हामीले बुझाउन सकेनौँ। त्यसको निम्ति के गर्नुपर्छ भने
जस्तै सरकारी स्कुलमा 1,10,000 तिर्दो रहेछ गभर्मेन्टले। अहिले एउटा विद्यार्थी बराबर 1,10,000 खर्च पर्दो रहेछ सरकारी स्कुलमा एउटा विद्यार्थीको। त्यो टेन्डर गरेर लगानी भएको छ, लगानीको प्रतिफल मात्रै नआएको त हो नि हैन? लगानी त गरेको छ नि सरकारले। होइन, असाध्यै धेरै गर्यो, असाध्यै धेरै हो। नेपाल जस्तो देशमा तपाईँ 10 खर्ब आम्दानी भएको ठाउँमा, 10 खर्ब हो नि हाम्रो आम्दानी, सरकारले ट्याक्स लाउँदा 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 जनतालाई नाङ्गै पारा कुखुरा भुत्ल्याएको जसरी भुत्ल्याएर कमाएको जुन ट्याक्स छ, त्यो ट्याक्स चाहिँ कति 2 खर्ब रुपियाँ, 1/5 25% होइन हाम्रो आम्दानीको चाहिँ शिक्षामा खर्च हुन्छ। तर त्यसको प्रतिफल कहाँनिर आयो त? कता र कुवेत नै पठाउने हो होइन? त्यसैले गुणस्तरीय शिक्षा भएन, एक्ज्याक्टली क्वालिटी भएन। विद्यार्थी चाहिँ भोलि गरी खाने खालको विद्यार्थी उत्पादन गर्न सक्ने चाहिँ हाम्रो शिक्षा भएन सरकारी विद्यालयमा, अझ त देखियो होइन? एकदम। त्यो भएर मान्छेको चाहिँ प्राइभेट स्कुलतर्फ आकर्षण बढ्यो। त्यो विद्यार्थी सेनामा जान सक्छ अथवा लोकसेवामा जान सक्छ, त्यो 2 ठाउँमा बाहेक उसले कहीँ पनि जान सक्दैन। त्यसैले हामीले के भन्यौँ भने यो टाइपले जुन इन्भेस्टमेन्ट नगरपालिकाले पनि यही किसिमले गरिरहेको छ। तर यो जति लगानी भएको छ नि नेपालीज्यू, मलाई सोध्न मन लाग्यो नि, प्राइभेट स्कुलको हामी चर्चा गर्नुमा सरकारी विद्यालयलाई राम्रो बनाउन सक्ने सम्भावना छैन? त्यो सम्भावना छैन। सम्भावना चाह्यो भने सक्छ होला? सकिँदैन, किनभने त्यो अहिलेको इन्स्टिट्युसनले सरकारी विद्यालय राम्रो हुन सक्ने प्रशस्तै सम्भावना छन्, तर अहिलेकै इन्स्टिट्युसन राखेर जस्तै शिक्षक सङ्घ सङ्गठन खोलेर शिक्षकलाई कार्यकर्ता बनाएर होइन, हेडमास्टरलाई राजनीति गर्न दिएर होइन, र विद्यार्थी हुल पठाएर एउटा सेक्सनमा 2028 सालमा नयाँ शिक्षा आयो। त्यतिखेर सरकारले एउटा मापदण्ड बनायो होइन, इन्टरनेसनल कम्युनिटीसँग बसेर एउटा क्लासमा 30 देखि 32 विद्यार्थीसम्म राख्न सक्छौँ है हामी भनेर है। माथिल्लो तहमा 40 र स्कुल तहमा चाहिँ त्यतिखेर 10 कक्षालाई स्कुल तह भन्थ्यौँ, अहिले 12लाई पुगेको छ। 32 जना र 30 जनाको रेसियो फिक्स गरियो। अहिले हुलका हुल एउटै क्लासमा तपाईँ एउटै क्लासमा 100 जना विद्यार्थी, 150 जना विद्यार्थी, अझ त्यति मात्रै होइन, क्याम्पसमा त शङ्करदेव क्याम्पसले 4,000 5,000 विद्यार्थी भर्ना गर्छ MBS र BBSमा, तर एउटा सेक्सनलाई पढाउँछ है, पैसा मात्रै लिने, क्वालिटी खोइ त्यो विद्यार्थी पढ्नुपर्छ पर्दैन। त्यसैले यसरी जुन व्यथिति छ, मैले अघि नै एउटा कुरा गरेँ, सरकारको लगानी पनि छ, विद्यार्थीले शुल्क पनि तिरेकै छ। अनि ऊ के गर्छ त्यहाँ त अब ट्युसन पनि पढ्नु पर्यो होइन, MBSमा त अझ 40 नम्बर इन्टरनल पनि हाल्नु पर्यो। अनि एक आन्छ तँलाई त देखेकै छैन भन्नु, ट्युसन पढ्न आइज भन्नु। यतातिर सरकारको लगानी, अर्कोतिर विद्यार्थीको इन्भेस्टमेन्ट क्याम्पसमा, र तेस्रो इन्भेस्टमेन्ट चाहिँ ट्युसनमा। त्यसैले विद्यार्थीलाई सबभन्दा शोषण सरकारी निकायहरूमा, सबभन्दा शोषण विद्यार्थी शोषित भएको छ सरकारी क्याम्पसहरूमा। तपाईँले अगाडि एउटा कुरा भन्नुभयो नि नेपाली, जस्तो एउटा विद्यार्थीले प्राइभेट स्कुलमा जति खर्च गर्छ सरकारीमा पनि त्यस्तै खर्च हुन्छ भन्नुभयो। त्यसको उदाहरण छ तपाईँसँग? जस्तो काठमाडौँमा पढ्ने कुनै पनि विद्यार्थीले सरकारी विद्यालयमा गएर चाहिँ अलिकति सस्तो पर्छ, प्राइभेटमा महँगो छ, म पढ्नै सक्दिनँ भन्ने जुन मानसिकता छ नि, यो भ्रम हो अथवा यो सत्य हो? यसको सत्यका केही उदाहरण छन् कि छैन? तपाईँले त्यसमा जान सक्ने त्यस्ता विद्यालयहरू छन् कि छैनन्? होइन, यस्तो भयो जस्तै सरकारी कुनै एउटा ए भन्ने सरकारी स्कुल छ भनौँ न, ल त्यहाँ सरकारले कति पैसा पठाउँदो रहेछ? 1,10,000 काउन्ट गर्दा हुँदो रहेछ नि त। उसले 1,10,000 भित्री कुरा चाहिँ तपाईँले गर्नुभएको सरकारले गर्ने लगानी, जस्तै त्यो बजेट 2 खर्ब जुन बजेट स्कुलले जुन खर्च गर्छ नि, हो त्यो खर्चलाई हामीले टोटल विद्यार्थी सङ्ख्याको हेड काउन्ट गरेर भाग गर्दाखेरि आउने कुरा न हो। जसरी त्रिभुवन विश्वविद्यालयले 27 अर्ब खर्च गर्छ, 90,000 विद्यार्थी पढाउँछ भनेपछि एउटा विद्यार्थीको भागमा कति पर्यो त? जस्तै यो संस्थाले वर्षको 12 करोड खर्च गर्यो, 12 करोड खर्च गर्यो भने महिनाको 1 करोड खर्च गर्यो। 1 करोड खर्च चाहिँ 50 जना कर्मचारीलाई गर्यो भनेदेखि तपाईँको भाग त त्यसै आयो नि, उसको एउटा कर्मचारीको भागमा कति पर्दो रहेछ भनेर हो। त्यसै गरिकन तपाईँको स्कुलमा गभर्मेन्टको लगानी, स्टेटको लगानी 1,10 भयो, 1,10,000 भयो। सरकारी क्याम्पसमा चाहिँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा चाहिँ कति भयो? 3 लाख भयो एउटा विद्यार्थीलाई। त्यो पैसा कसको हो? त्यो त हरेक नागरिकको पैसा हो, ट्याक्स। एक्ज्याक्टली तपाईँ कुरा चाहिँ मैले बुझेँ। जस्तो कि सरकारी विद्यालयमा लगानी पनि धेरै छ, जनताको ट्याक्सबाट त्यो विद्यालय चलेको छ, विद्यार्थीबाट पनि शुल्क लिन्छ, डबल मारमा चाहिँ विद्यार्थीहरू परेका छन् अथवा अभिभावक परेका छन् भन्ने कुरा न हो। म अर्को कुरा पनि गर्छु तपाईँलाई। जस्तै अहिले सिटिभिटीका कार्यक्रमहरू केही स्कुलहरूले चलाएका छन्, ती सबैले पैसा लिन्छन् सरकारी स्कुलले। लिया किन? गरिबलाई पढाउँछु भनेपछि 2 लाख 3 लाख 4 लाख किन लिएको? त्यो तपाईँ बाली विज्ञान भन्नुहोस्, कम्प्युटर भन्नुहोस्, सिभिल इन्जिनियरिङ भन्नुहोस्, सरकारी स्कुललाई दिएछ। एक्ज्याक्टली हुन सक्नु पर्थ्यो हैन? ए बाबा 1,10,000 सरकारले दिएपछि फेरि विद्यार्थीसँग लिएको किन? त्यसैले इस्यु चाहिँ
पिपुलले कसरी बुझ्छ त्यो त पिपुलको बुझाइलाई जसरी 70 वर्षसम्म एक किसिमले होइन हामीले बुझाउँदै आयौँ। अर्थतन्त्रमा मार पारेको छ। हाम्रो मुख्य चाहिँ दिएको ट्याक्स भनौँ न, यो विद्यालयमा सरकारी विद्यालयमा लगानी भएको छ, जहाँ खाने भाँडो बनेको छ सरकारी विद्यालयलाई त्यो माध्यम बनाइएको छ होइन। अब यो देशको अर्थको विषयमा कुराकानी गरौँ, किनभने लामो बहस यही शिक्षामै जाला जस्तो लाग्यो होइन। अब आर्थिक अवस्थाको पनि कुरा उठ्छ नि, तपाईँले यो कुरालाई जोड्नु भएको छ। महानगरले बजेट जुन प्रस्तुत गरेको छ यसमा जोड्न खोज्नु भएको जस्तो मलाई लाग्छ। सरकारले ल्यायो बजेट, यो बजेटको पनि अब कानुन पक्ष के हुन्छ भनेर सधैँभरि कर्मकाण्डी बजेट आयो, यसमा अब करको दर हेरफेर गर्न को व्यक्तिहरू प्रवेश गराइयो भन्ने विषय त छँदैछ होइन। यो बजेट कानुन र महानगरले प्रस्तुत गरेको बजेटमा चाहिँ के भन्नुहुन्छ यहाँले? होइन, महानगरले त अब आफूले पेश गरेको छ, त्यसमा हामीले केही भन्ने कुरो भएन, किनकि जनताका प्रतिनिधिहरू हुनुहुँदै पेश गर्न उहाँको राइट हो त्यो। तर यसले पारेको प्रभाव, तर यसको प्रभाव जसरी एउटा जस्तै सरकारी स्कुललाई नर्स दिन्छु होइन, सामाजिक कार्यकर्ता दिन्छु होइन भनेर, अनि प्राइभेट पनि त ती जनताका छोराछोरी पढ्ने ठाउँ त हो नि त्यो। त्यसैले विभेद गर्नु भएन, विभेद गर्नु भएन। उसले जे पाउँछ महानगरभित्रका विद्यालयले, सरकारीले जे पाउँछ प्राइभेटले पनि त्यही पाउनु पर्यो। नभए प्राइभेटसँग चाहिँ पैसा मात्रै लिने होइन, सरकारले ट्याक्स त लिन्छ, प्राइभेट स्कुलसँग ट्याक्स लिन्छ होइन, अथवा प्राइभेट हरेक चिज जो प्राइभेट छ त्योसँग त सरकारले कुनैको घर कर लिएला के कर अनेक किसिमको कर त उसले लिन्छ प्राइभेटसँग। त्यसैले प्राइभेटसँग प्राइभेट इन्स्टिट्युसनलाई चाहिँ करको कर लिइरहने, अनिखेरि त्यो कर चाहिँ अर्को एउटा होइन स्कुलमा पढ्ने छात्र छात्राको निम्ति खर्च गर्ने भन्ने हो भने त्यो न्यायसङ्गत हुँदैन। एउटासँग लिने होइन, जबरजस्ती फिच गर्ने र अर्कोलाई होइन। प्राइभेट स्कुलले कमाएका छन् टन्न, यिनीहरू चाहिँ कमाएका छन् भन्ने मानसिकता छ नि त, टन्न कमाएका छन्। सरकारी विद्यालयलाई गाह्रो छ, प्राइभेट स्कुलमा विद्यार्थी। ल भन्नुहोस्, म तपाईँलाई भन्छु, एउटा स्कुल मावि स्कुल सपोज 10 कक्षासम्मको स्कुल होइन, त्यो चलाउँदाखेरि कमसेकम 30 जना मान्छे चाहिन्छ, शिक्षक चाहियो, तपाईँको कर्मचारीहरू चाहियो होइन, त्यहाँ स्टेसनरी चाहिएला, बाहिरपट्टि सानो पसल स्टेसनरी हुन्छ हुँदैन, त्यहाँ क्यान्टिन चाहिन्छ, त्यो क्यान्टिनले मोमो चाउमिन आदि इत्यादि बेच्छ, इकोनोमिक एक्टिभिटी भयो कि भएन। एउटा स्कुल खोल्दाखेरि इकोनोमिक एक्टिभिटी र इम्प्लोइमेन्ट त्यसरी जेनेरेट हुन्छ होइन। त्यसले जुन रोजगारीको सिर्जना जसरी गरिरहेको छ होइन, र अब सबै विद्यार्थी चाहिँ ल सरकारीमा गए अरे, सबै बन्द गरौँ, यो प्राइभेट चाहिँ बन्द गरौँ। अहिले प्राइभेट होइन है यो, म फेरि भन्छु, अहिले चलेका स्कुल चाहिँ ट्युसन सेन्टरहरू हुन् होइन। प्राइभेट चाहिँ मेरो परिभाषा मैले बुझेको, देशमा विदेशमा पढेर प्राप्त गरेको मेरो ज्ञानले प्राइभेट भने चाहिँ आफ्नै किसिमको चाहिँ एक्ज्याक्टली मार्केटमा बिक्ने म्यान पावर उसले आफैले तयार गर्छ, र जजमेन्ट चाहिँ कुनै पनि संस्थाको जजमेन्ट चाहिँ मार्केटले गर्न पाउनुपर्छ होइन। नर्सिङ उत्पादन गर्ने कि इन्जिनियर बनाउने कि म्यानेजर बनाउने कि कस्तो उत्पादन गर्ने, कुन युनिभर्सिटीसँगबाट टाइअप गर्ने हो, त्यो सबै फ्रिडम चाहिँ यदि व्यक्तिगत एजुकेसनल अन्टरप्रेन्योरसिप गर्ने मान्छेले प्राप्त गरे भने द्याट इज प्राइभेट एजुकेसन। तर यो प्राइभेट एजुकेसन होइन। तर प्राइभेट नहुँदाखेरि पनि केही होइन कसैको खोलेका छन्, साथीहरूले चलाएका छन्, अहिले रोजगारी सिर्जना गरेका छन्, हो त्यो महत्त्वपूर्ण त्यही छ अहिले नेपालको कन्टेक्स्टमा। किनभने अहिलेको समस्या हाम्रो बेरोजगारीको समस्या छ, ती स्कुलहरू बन्द गरिदिउँ ल, प्राइभेटले चलाएका होइन, निजी क्षेत्रमा चलेका होइन ट्युसन सेन्टरहरू बन्द गरिदिउँ भने के हुन्छ? त्यहाँ काम गर्ने बेरोजगार पनि हुन्छ हैन, फेरि पनि बेरोजगार हुन्छ, लगानी छ, धेरै मान्छेहरू आबद्ध छ, एकदमै त्यत्रा मान्छे, त्यत्रो इन्भेस्टमेन्ट छ, त्यत्रा मान्छेले काम गरिरहेका छन्, त्यत्रो एजुकेसनमा त्यत्रो सर्भिस दिइरहेका छन्। त्यसैले यो त के हो भने स्टेटले ओन्ड गर्ने, यसलाई हामी सोसलिस्ट प्याटर्न, कम्युनिस्ट प्याटर्नको एजुकेसन भनेर भन्छौँ। प्रतिस्पर्धामा आउन सक्नु पर्यो होइन, सरकारी विद्यालयले पनि प्राइभेट स्कुल क्याम्पसमा प्रतिस्पर्धा गर्न सक्नु पर्यो, र प्राइभेटहरूले पनि सरकारीमा प्रतिस्पर्धा गर्ने वातावरण बन्यो भने त राम्रै हुन्छ नि होइन शिक्षा प्रणाली त। यसो प्रतिस्पर्धै गर्नु पर्दैन। म यहाँलाई जानकारी दिउँ, जस्तै ए भन्ने स्कुलले मार्केटिङमा पढायो, उसको स्पेसलाइजेसन मार्केटिङमा छ ल, बी भन्ने स्कुलले ह्युमन रिसोर्स अर्को क्यापेबल बनायो, सी भन्नेले कम्प्युटरमा काम, किनकि फ्रिडम एजुकेसनल फ्रिडम भने त्यही हो, एउटा सिलेबस बनाएर जाँच लियो, डी भन्नेले जेनेटिक साइन्स पढाउन सक्छ, ई भन्नेले होइन स्पेस साइन्स पढाउन सक्छ, छुटाउनु पर्यो आफ्नो स्पेसलाइजेसन अनुसार। तपाईँले स्कुल खोल्दाखेरि तपाईँको स्पेसलाइजेसन के हो? त्यसो गर्दाखेरि के हुन्छ भने विद्वान मान्छे जसको स्पेसलाइजेसन गरेको छ उसले मात्रै स्कुल खोल्छ, अनि व्यापारीहरू त्यो स्कुलमा आउँदैनन्, स्कुल खोल्नै आउँदैन। होइन, अहिले त प्राइभेट स्कुलहरूमा चाहिँ नेताहरूको लगानी छ भन्ने कुरा आउँछ नि नेपालीज्यू, धेरै नेताहरूको चाहिँ लगानी छ, ठुल्ठुला चाहिँ प्राइभेट स्कुलहरूमा क्याम्पसहरूमा चाहिँ नेताहरूकै लगानी बढी छ भन्ने सुनिन्छ। एकदम किन नेताहरूको लगानी छ? त्यहाँ खान पाइन्छ विद्यार्थीसँग। जस्तै तपाईँले बिबिए चाहिँ सबै बिबिए कलेज भनौँ न, अथवा बिसिए कलेज भनौँ, अथवा अर्को
यस्ता कलेजहरू जो इन्जिनियरिङ मेडिसिन आफ्ना कार्यकर्ताले बाहेक अरूलाई दिँदै दिनुहुन्न उहाँहरू समस्या त यहाँनिर छ नि त अनि के भयो त्यो मार्फत इन्कम भयो आफ्नो आम नागरिकले जसको एक्सेस छैन पोलिटिकल एक्सेस छैन त्यसले त सानोतिनो स्कुल चलाएर अलिअलि रोजगारी सरकारी विद्यालयमा लगानी गर्नुपर्छ शिक्षामा हामी यो गर्छौँ ऊ गर्छौँ भन्ने उहाँहरूकै भाषण आउँछ केवल ताली पिटाउन प्राइभेट जो इन्स्टिट्युसन हो त्यसमा उहाँहरूले ताली पिटाउन पाउनुहुन्न सरकारीमा नेतै पछि वडा सदस्यदेखि मन्त्रीसम्म प्रधानमन्त्रीसम्म मालाका माला राजनीति गर्ने मुख्य थलो बनेको छ विद्यालय शिक्षकहरू पनि राजनीति गर्ने तपाईले भने जस्तो चाहिँ अब अहिलेकै तथ्याङ्कमा हेर्ने हो भने नेपालमा धेरै जस्तो शिक्षकहरू नै राजनीतिमा सक्रिय छन् भन्ने तथ्याङ्कले पनि देखाउँछ एकदम त्यसैले त्यहाँ विद्यार्थीले पनि ताली पिट्ने भए वा नेता भनेर अझ लगानी गर्छु भनेर यसो भन्दाखेरि अझ ताली पिट्ने भए त्यसैले त्यो केवल अहम तुष्टिको लागि आफ्नो प्रशंसाको लागि दुईटा कुरो चाहिँ आफ्नो प्रशंसाको लागि खोलिन्छ नेपालमा एउटा स्कुल अर्को टेलिभिजन र रेडियो बिहानदेखि बेलुकासम्म नेताको प्रशंसा नेपाल टेलिभिजनको हेर्नुहोस् त त्यही हो रेडियो नेपालले गर्ने प्रशंसा त्यही हो बिहान आफ्नो प्रशंसा सुन्ने र स्कुल सरकारी स्कुल आफ्नो प्रशंसाको लागि आफ्नो आत्मसन्तुष्टिको लागि गरेको लगानी हो त्यो हजुर त्यसैले तपाईँले टेलिभिजन चलाउनु भएको छ नि त होइन यहाँ त अरूको अनुहार पनि देखिन्छ तर नेपाल टेलिभिजन अर्थात् रेडियो नेपाल कसका कुरा गर्छ सरकारका राम्रा कुराहरू मात्रै गर्ने खालको काम हुन्छ नराम्रो गरे पनि धान रोप्यो कसैले कुनै नेताले भने धान रोप्नुभयो रोकी बक्स्यो भन्न मात्रै बाँकी हो त्यसैले दुईटा कुरा नेपालमा पोलिटिसियनहरूले आफ्नो प्रशंसाको लागि चलाउँछन् त्यो एउटा सरकारी स्कुल सरकारी क्याम्पस भनौँ न पब्लिक एकाडेमिक इन्स्टिट्युसन्स र ब्रोडकास्टिङ मिडिया यो दुईटा चाहिँ शुद्ध आफ्नो प्रशंसाको लागि सकभर प्राइभेटली चलेका मिडियाहरूलाई पनि आफ्नो प्रशंसामा परिणत गर्ने सकभर उहाँहरूको प्रयास विज्ञापन दिएर हुन्छ कि सेन्सर बोर्ड राखिदिएर हुन्छ कि कन्टेन्ट होइन म्यानिपुलेट गरेर हुन्छ कि त्यहाँ पनि आफ्नै कुरा घुसाउने उहाँहरूको सकभर किनभने मार्केट त सानो छ नेपालको यो सानो मार्केटमा कन्टेन्ट बेचेर खानलाई गाह्रो छ त्यसैले तपाईँले यो दुईटा कुरा चाहिँ लेखेर राख्नुहोस् यो केवल आत्मसन्तुष्टिको लागि खोलिएका चिजहरू हुन् उहाँहरूले भनेपछि यो सरकारी विद्यालयलाई यही किसिमको संरचनामा अगाडि बढाइराखिन्छ र त्यहाँबाट खाने माध्यम बनाइन्छ होइन दलहरूले नेताहरूले त्यो खालको अवस्था देखियो प्रष्टै त्यसैले महानगरले पनि यही स्ट्रक्चरलाई कायम राखेर यही तरिका यही प्रोसेस यही सोसल रिलेसन होइन यही सोसल इन्स्टिट्युसन्स हाम्रा भोटको लागि पनि शिक्षामा राजनीति गरिएको छ जस्तो लाग्यो तपाईँको कुराबाट एकदमै महत्त्वकांक्षी मान्छेलाई ओ कस्तो राम्रो काम गरेको भन्ने देखाउनुको लागि एकदमै यही कुरो जनताले थाहा पाउनुपर्छ यही कुरो नै हो उहाँहरूले कसरी किन इन्भेस्टमेन्ट गर्नुहुन्छ स्ट्रक्चर यतिको बन्छ प्रत्येक स्ट्रक्चर 5 वर्षमा भनेको 20 वर्ष मात्रै कुरा हो सरकारी विद्यालयमा चाहिँ विद्यार्थी ल्याउनुपर्छ पढाउनुपर्छ सरकारी विद्यालयमा यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेको उहाँको लागि अथवा भोटको लागि भनौँ न नेताहरूको हिसाबले देख्नु भएन काखी गोद लिया होइन धेरै मन्त्री प्रधानमन्त्रीले एउटा आयो नि त होइन ए के छोरो छोरी तर बिचरा त्यो छोरी अर्को वर्ष फी तिर्न नसकेर होइन ती छोराछोरी अहिले थाहा छ या कुनै नेतालाई गोद लिएको होइन हो केवल राजनीति गर्ने सस्तो लोकप्रियता त्यसैले दुईटा कुरा चाहिँ नेपालमा यो सस्तो लोकप्रियता र आत्मसन्तुष्टि सेल्फ प्रेजको लागि खोलिन्छ एउटा विद्यालय र अर्को टेलिभिजन मास मिडिया उहाँहरूले गोर्खापत्र चलाउनु भएको छ पत्रिका सरकारकै कुरा मात्रै गर्नलाई चलाएको हो त्यो रेडियो नेपाल सरकारकै कुरा भन्न मात्रै हो नेपाल टेलिभिजन सरकारकै कुरा भन्न मात्रै हो है अनि सरकारी स्कुलहरू त्यहाँ नेतालाई प्राइभेट स्कुलहरूमा जुन अवस्था छ नि प्राइभेट सञ्चार माध्यममा पनि त्यही नै त छ नि एक्ज्याक्टली सरकारकै चाहिँ स्वामित्व छ ट्याक्स तिर्नुपर्छ केही कुराहरू सरकारको भन्दा बाहिर गर्न पनि पाइँदैन आफ्नो तरिकाले काम गर्न पनि गाह्रो छ नि एकदमै सरकारले हरेक कुरामा त बन्देज गरेको देखिन्छ होइन त्यसो एकदमै त्यसैले मिडिया फ्रिडम हामीले अब मैले पढेको मेरो एजुकेसन मेरो लाइफ मिडिया फ्रिडम कन्टेन्ट पनि उसले डेलिभरी गर्न पाउनु पर्यो उसलाई फुल फ्रिडम हुनुपर्छ फुल फ्रिडम त्यसमा कसैले काउन्टर गर्न पाउँदैन अनि पो स्वतन्त्रता हुन्छ स्कुलहरू प्राइभेट स्कुल हुनलाई स्कुलहरूले पनि त्यही गर्न पाउनु कलेजहरूले पनि त्यही पाउनुपर्छ जुन क्षेत्रमा पनि सिन्डिकेटले नेपालमा गाह्रो पारेको छ हरेक कुरामा सिन्डिकेट जहाँ पनि पैसाको खोलो बगाउनु पर्ने काम केही नबन्ने चाहे त्यो मिडिया खोलोस् चाहे त्यो प्राइभेट स्कुल खोलोस् होइन सरकारको नियन्त्रण भन्दा भित्रैमै छ बाहिर आफ्नो तरिकाले काम गर्न पाएको छैन व्यावसायिक हुन सकिरहेको छैन एकदम त्यही भएर मैले के भने यो किसिमको यो स्ट्रक्चरमा
काठमाडौँ महानगरपालिकाले कहिले फितोक भन्ने होइन, कहिले अब घिटिघिटी चलेका 90% स्कुल तपाईँको घिटिघिटी चलेका छन् अहिले कोभिड पछाडि। ती सबैलाई समस्या छ होइन, ती सबै समस्यामा छन्। 2-4% स्कुल बाहेक सबै स्कुल सबै क्याम्पस अहिले समस्याग्रस्त छन्। बिए पढ्ने क्याम्पस, बिए बिबिएस पढ्ने क्याम्पस सबै समस्यामा छन् होइन। यस्ता क्याम्पसलाई, समस्यामा परेका स्कुलहरूलाई ल सरकारी बराबर दे त तलब भनेर भन्नु त त्यो बन्द गर भने भइगयो नि। हजुर हजुर होइन। अब हामी थोरै अर्को विषयान्तरमा जाउँ न। जस्तो हामी अर्थको कुरा गरिरहेका छौँ, त्यसमा अहिले युवाहरू विदेश गइरहनु भएको छ होइन, त्यसमा आर्थिक अवस्था राम्रो छैन, जागिर खाए पनि राम्रो पारिश्रमिक छैन र युवाहरू यहाँ खुसी भइरहेका छैनन्। अभिभावकहरू पनि सकेसम्म आफ्नो छोराछोरी नेपालमै के गरून् भन्दा पनि बाहिर पठाउने खालको अवस्था छ। रेमिट्यान्सले धानेको देश भनेर अहिले भनिन्छ नेपाललाई। अर्थअवस्थाले हामी कुन अवस्थामा छौँ नेउपानेज्यू? देशको अर्थअवस्था त निकै नाजुक छ भन्ने चर्चा चलिरहन्छ। यहाँ कुनै देशले हामीलाई निर्यात आयात बन्द गर्यो भने हामी अर्को दिनबाट ठप्प हुन पर्ने अवस्था छ। छिमेकी देशहरूले अब केही रुष्ट भएर गरे भने चाहिँ त्यो अवस्था के कारणले बनेको हो? यो के कारणले भएको हो भने पहिलो कुरो चाहिँ हाम्रो नीति ठिक हुनुपर्छ। सरकारको नीति नेपाली जनतालाई गरिब राख्ने नीति हो। यो गरिबको गरिब नै राख्ने र गरिबहरूलाई विदेश पठाइरहने। एक्ज्याक्टली। यहाँ रोजगारी सिर्जना हुन नदिने। जस्तै फरेन इन्भेस्टमेन्ट कुनै हालतमा नेपालमा फरेन इन्भेस्टमेन्ट पुराना उद्योगहरू कलकारखानाहरू बन्द भए, सबै बन्द, उहाँहरूले बन्द गर्नुभयो नि त होइन, राजनीति गरेर सबै बन्द गरिदिनु भयो। र अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा आउन सक्ने कुनै हालतमा आउँदैन, कोही पनि आउँदैन यहाँ नेपालमा। लगानी गर्ने वातावरण छैन किनभने उहाँहरूले आफैले रेस्ट्रिक्सन गर्नुभएको छ। यति नियम र कानुन छन्, यति झन्झटिला प्रोसेसहरू छन् होइन। एउटा भइरहेका यहाँ विभिन्न कम्पनीहरू जो मल्टिनेसनल कम्पनीहरू छन् तिनीहरू पनि रोएर हिँड्नुपर्ने, हात उठाएर हिँड्नुपर्ने स्थिति छ। वायु सेवा कम्पनीहरू घाटामा गए हामी बन्द गर्छौँ भन्दैछन् होइन। यातायात व्यवसायीहरू जो छन् उनीहरू हामीले पैसा तिर्न नसकेका छैनौँ, 1 वर्ष हामीले टाइम पाउनुपर्छ भनेर भन्दैछन्। रेस्टुरेन्टहरू बन्द छन्, होटलहरू बन्द छन् होइन, सटरहरू खाली हुँदैछन्। इकोनोमी त यही त हो नि। तपाईँले 10.5 खर्ब रुपियाँ हाम्रो टोटल रेभिन्यू चाहिँ 10.5 खर्बको टोटल जो रेभिन्यू हो त्यो रेभिन्यू चाहिँ खर्च हुँदो रहेछ हाम्रो करेन्ट एक्सपेन्डिचरमा जान्छ। करेन्ट एक्सपेन्डिचर भनेको तलब भत्तामा जाने हो। तलब भत्तामा कर्मचारीको, नेताको तलब भत्ता होइन। काठमाडौँमा एउटा सरकार, हेटौँडामा अर्को सरकार, विराटनगरमा अर्को सरकार, अनि टोलै पछि अर्को सरकार, स्थानीय सरकार भनेर 3 तहको सरकार छ। यो 3 तहका मान्छेले पैसा खान्छन् होइन। वडा समितिको सदस्यसम्मले पैसा खान्छ होइन। यिनीहरूलाई सबै पैसा, कर्मचारी, यिनीहरू सरकारी शिक्षक, सरकारी डाक्टर, सरकारी इन्जिनियर, यिनले खाने, सेना पुलिस सबैले खाने खर्च चाहिँ 10.5 खर्ब रुपियाँ हाम्रो सकिँदो रहेछ। अनि उठ्ने चाहिँ जम्मा रेभिन्यू गत साल नै 8 खर्ब रुपियाँ जम्मा रेभिन्यू उठ्या छ। तपाईँ अहिलेकै रेभिन्यूमा यसरी जनतालाई ट्याक्सिङ गर्दाखेरि पनि लगभग 2 खर्ब रुपियाँ पुग्दैन। हजुर, अहिलेको बजेट पनि महत्त्वाकांक्षी छैन। यो बजेटमा कति अर्ब त पैसै पुग्दैन भन्ने कुरा पनि त्यो त पुगेन नि त। म तपाईँलाई डाटा नै दिँदैछु नि, फ्याक्ट डाटा हो यो। 8 खर्ब भन्दा बढी होइन, 2 खर्ब चाहिँ तलब खान पैसा पुग्दैन हजुर है। त्यो 2 खर्ब कसरी ल्याउँछ त सरकारले भन्दा आन्तरिक लोन लिन्छ। अब 5 खर्ब रुपियाँ लगभग आन्तरिक लोनबाट गभर्मेन्टले विभिन्न फाइनेन्सियल टुल राष्ट्र ब्याङ्क मार्फत पैसा उठाउँछ। 5 खर्ब त्यो आन्तरिक लोन भने चाहिँ के हो भने जनताको पैसा गभर्मेन्टले लिएर जाने। गभर्मेन्टले 5 खर्ब रुपियाँ जनताको पैसा लिएर गएपछि जनताको गोजी रित्यो। अब जनतालाई भारी बोकाउने काम मात्रै भयो। एक्ज्याक्टली। तपाईँ जनताको गोजी रित्तिएपछि इन्भेस्टमेन्ट भएन, किनकि उसले लगानी गर्ने पैसा त सबै गभर्मेन्टले, लिक्विडिटी त जम्मै गभर्मेन्टले लगिदिन्छ होइन। इन्भेस्टमेन्ट नभएपछि के भयो? रोजगारी सिर्जना भएन, बेरोजगारीको स्थिति। त्यसैले प्रत्येक वर्ष सङ्ख्या यत्रो ठुलो सङ्ख्यामा बाहिर जान्छ। अहिले हरेक युवालाई सोध्यो भने के गर्ने भन्दाखेरि विदेश जाने बाहेक केही छैन। प्रश्न गऱ्यो भने उत्तर त्यही आउँछ, यहाँ बसेका पनि खुसी छैनन् युवाहरू। एकदमै हो, सत्य हो त्यो। किन खुसी छैनन्? यहाँ एकातर्फ रोजगारीको व्यवस्था छैन होइन, अर्कोतिर रोजगारी नहुने बित्तिकै तपाईँले जो रोजगारीमा छन् केही मात्रामा तिनीहरू पेट पाल्ने बाहेक यहाँ काम गरेर कुनै एउटा मान्छेले, कुनै एउटा कर्मचारी जसले नेपालमा काम गर्छ त्यसले काठमाडौँमा घर बनाउँछु होइन, जग्गा किन्छु, घर बनाउँछु, एउटा गाडी किन्छु, सामान्य एउटा राम्रो जीवन चलाउँछु भन्ने अवस्था छैन। त्यो कन्सेप्ट स्वप्नमा नि देख्दैन। किन देख्दैन? यहाँ त 1 आना जग्गा किन्नलाई होइन 50-60 लाख तिर्नुपर्छ। किन लगानी गर्ने अन्त त ठाउँ भएन र मान्छेले जग्गामा मात्रै लगानी गरे। किन यो मूल्य वृद्धि अचाकली बढेको छ, सामानको मूल्य त्यस्तै बढेको छ। तपाईँले भने जस्तो जग्गाको मूल्य एउटा सामान्य व्यक्तिले जग्गा किनेर बस्न सक्ने अवस्था छैन। यसको कारण चाहिँ के हो? यो के हो भने लगानी गर्ने अन्य जस्तै क्यापिटल मार्केट फ्रिडम भएन। क्यापिटल मार्केट सरकारले म्यानिपुलेट गर्छ र कन्ट्रोल गर्छ। उसका मान्छेलाई चाहिए बेला खुवाउने होइन, आइपिओ खोल्दै पैसा खुवाउँदै बाहिर पठाउँदै गर्ने हो, टाटपल्टाउने अनिखेरि संस्थाहरू होइन।
जेनरल लगानीकर्ताले 1 लाख लगानी गर्नेले क्यापिटल मार्केटमा वर्षमा कमसेकम 50,000 खान पाउनुपर्छ अनि क्यापिटल मार्केटमा लगानी हुन्छ होइन। यहाँ त सबै इन्साइडर ट्रेडिङ भयो होइन। क्यापिटल मार्केट उहाँहरूले समाप्त गरिदिनु भयो, विश्वसनीयता खत्तम भएको छ क्यापिटल मार्केटको। लगानी गर्ने अन्त कतै ठाउँ छैन, किनभने लोकल लेभलको होइन एकदम फुच्चे नेता, सबभन्दा तलको होइन काङ्ग्रेस र कम्युनिस्ट पार्टीका नेतालाई खुसी नपारिकन यहाँ एउटा पसल पनि चलाउन सकिँदैन। चुनावको लागि अथवा राजनीति गर्नको लागि, दल चलाउनको लागि पनि अरबौं खर्च गर्नुपर्ने भयो। भ्रष्टाचार त्यस्तै छ हेर्नुहोस्, अहिले भ्रष्टाचारको मुद्दाहरू अगाडि आएको छ। भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने काम भएको छ। एकदम के भन्नुहुन्छ? होइन, यो त अब यो अहिलेको होइन, यो त सिरिजले चल्दै आयो। त्यसैले यहाँ नीति गलत छ भनियो। उहाँहरू हिँडेको दलता निवासको जग्गा नै बेचिएको छ, हिनामिना भएको छ, धेरै मान्छेहरू परेका छन्, नापी विभागका मान्छेहरू छन् होइन। यो त अहिले प्रचण्डजी आएर यसो केही गर्नुभयो होइन, यो फाइलहरू खोल्न थाल्नुभयो, त्यो पनि पोलिटिकल स्टन्ट हो होइन। उहाँले केही थर्काउँदै हुनुहुन्छ, कसैलाई केही गर्दै हुनुहुन्छ होइन। यदि साँच्चीकै यो करप्सन नेपालबाट साँच्चीकै करप्सन हटाउने हो भने 2-3टा काम गर्नुपर्छ। एउटा, सरकारले गर्ने नीतिगत निर्णयमा अख्तियार प्रवेश गराउन पाउनु पर्यो होइन। राष्ट्रपति कार्यालय, अदालत, सेना, पुलिसले गरेको जुन खर्च छ त्यो हेर्न पाउँदैन, अख्तियारले हेर्न पाउँदैन। अहिले सबै चाहिँ राजनीतिक दलबाट अथवा दलका नेताहरूबाट, राज्य संयन्त्रबाट सबै चाहिँ क्याप्चर गरिएको छ, एकदम अन्डरमा छन्। यसलाई म कम्प्लिट गरौँ। तपाईँ अहिले सेनाले खर्च गरेको अख्तियारले हेर्न पाउँदैन, राष्ट्रपति कार्यालयले खर्च गरेको विभिन्न आयोगहरू छन्, संवैधानिक आयोगहरू, लोकसेवा आयोग, निर्वाचन यति महँगो किन हुन्छ? किनकि बिल भाउचर कागजमा लेखेर बुझाउने हो, त्यहाँ कसैले हेर्न पाउँदैन, नो क्वेसन। तपाईँले जनताको पैसा यसरी खर्च गर्न पाउने भएपछि अनि तपाईँले काहीँ विकास निर्माण हुन्छ होइन, त्यहाँ अख्तियार पस्न पाउँदैन। त्यसैले प्रचण्डजीले पहिलो त सरकारको नीतिगत निर्णयमा अख्तियार पस्न पाउने, त्यसो गर्ने हो भने माधव नेपाल, कोरे, बाबुराम भट्टराई लगायतका सबै मान्छे तानिन्छन्। सबभन्दा ठुलो भ्रष्टाचार नीतिगत निर्णयमा हुन्छ। दोस्रो कुरो भनेको अर्को भ्रष्टाचारी संस्थाहरू जो विभिन्न संवैधानिक निकायहरू छन्, राष्ट्रपति कार्यालयदेखि विभिन्न संवैधानिक निकायहरू, त्यहाँ अख्तियार पस्न पाउँदैन। र अर्को कुरो, सरकारको अडिट महालेखा परीक्षकको कार्यालयले गर्छ, त्यही हुन्छ भ्रष्टाचार। किनभने महालेखा परीक्षक कार्यालय भने त सरकारी कर्मचारी हो, एउटा सरकारी कर्मचारीले अर्को सरकारी कर्मचारीले गरेको भ्रष्टाचार त छोप्ने हो नि त, ऊ त कलिग हो, साथी हो, मिलेमतो हुन्छ। त्यसैले सरकारको खर्च चाहिँ इन्डिपेन्डेन्ट अडिटरले गर्नुपर्छ। तपाईँ भ्रष्टाचार नियन्त्रण हुन के छ र? यहाँ त 2-3टा 4वटा पोलिसीलाई करेक्सन गरिदिनुहोस्, नेपाल ठ्याक्कै स्क्यान्डिनेभियन कन्ट्री जस्तो भ्रष्टाचार मुक्त देश हुन्छ। हेर्नुहोस्, खालि 2-4 जना मान्छेलाई समातेर मात्रै त हुने होइन, पोलिसीमा चेन्ज गर्नुपर्छ, नीतिमा चाहिँ परिवर्तन गर्नु पर्यो, त्यो नीति अनुसार काम हुन्छ भन्ने कुरा। हस्, अझै धेरै प्रश्नहरू बाँकी थिए, तपाईँसँग संवाद गर्नु मन थियो, फेरि अर्को कार्यक्रममा बहस गरौँला। आजको लागि पनि समय र संवादको लागि धन्यवाद। धन्यवाद। हस्, आज हामीसँग हुनुहुन्थ्यो गोपीलाल न्यौपाने, जो अर्थशास्त्री विश्लेषक रहनु भएको छ, र आज हामीले उहाँसँग विशेष गरी काठमाडौँ महानगरले प्रस्तुत गरेको यो बजेट र यसका राम्रा पक्ष नराम्रा पक्ष र शिक्षा क्षेत्रमा जुन हिसाबले लगानी भएको छ, राज्यले लगानी गरेको सामुदायिक विद्यालय अथवा सरकारी विद्यालय भनौँ, यो विद्यालयमा जुन किसिमको लगानी हुन्छ र विद्यार्थीले पनि चर्को शुल्क तिर्नुपर्छ, यसले गर्दाखेरिमा दोहोरो मारमा अभिभावक परेका छन्, उनीहरूले ट्याक्स पनि तिर्नुपर्छ, यता आफ्नो छोराछोरीले पनि सरकारी विद्यालयमा शुल्क पनि तिर्नुपर्छ। यसले शिक्षामा राजनीति भएको छ र प्राइभेट स्कुलमा आफ्नो ढङ्गले काम गर्न पाएनन्, त्यहाँ पनि राज्यको नियन्त्रण छ भन्ने विषय र सरकारी विद्यालय र प्राइभेट विद्यालय बिचको फरकको विषयमा कुराकानी गऱ्यौँ। सँगै हामीले देशको अर्थतन्त्र अहिले कुन अवस्थामा छ र समस्याहरू के हुन्, कारण के हो, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा थोरै हामी प्रवेश गऱ्यौँ। आजको लागि भने रेड संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रेड टेलिभिजन HD हेर्दै गर्नुहोला। कार्यक्रम रेड संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।